क्वेश्चन नंबर वन, तपोभूमि को देश भनेर कुन देशलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ नेपाल। क्वेश्चन नंबर टू, सौर्यमंडल को कति प्रतिशत भार सूर्य में पर्छ? यसको सही उत्तर रहेको छ 99%। क्वेश्चन नंबर थ्री, उपग्रह कति प्रकार का हुन्छन्? यसको सही उत्तर रहेको छ 2 प्रकार का, पहिलो प्राकृतिक उपग्रह, दोस्रो कृत्रिम वा मानव निर्मित उपग्रह। क्वेश्चन नंबर फोर, नेपाल चीन भन्दा कति गुणा सानो छ? यसको सही उत्तर रहेको छ 65 गुणा। क्वेश्चन नंबर फाइव, सबैभन्दा धेरै सिनेमा हल भएको देश कुन हो? यसको सही उत्तर रहेको छ चीन। क्वेश्चन नंबर सिक्स, तीन तिरबाट नदीले छुट्टाएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ कैलाली। क्वेश्चन नंबर सेवेन, अफ्रिका महादेशले विश्वको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? यसको सही उत्तर रहेको छ 20%। क्वेश्चन नंबर एट, 2079-80 को लागि बजेटमा सबैभन्दा बढी रकम छुट्याएको क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ शिक्षा, 10.95%। क्वेश्चन नंबर नाइन, कार्यालय समय 10 बजेदेखि 5 बजेसम्म निश्चित गर्ने नेपाली व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ देव शमशेर राणा। क्वेश्चन नंबर टेन, वर्तमानमा प्रचलित नेपाल राष्ट्र बैंक सम्बन्धी कानून कुन हो? यसको सही उत्तर रहेको छ नेपाल राष्ट्र बैंक एन 2058। क्वेश्चन नंबर इलेवेन, विक्रम सम्बत 2079 को आर्थिक सर्वेक्षण अनुसार नेपालमा कति प्रतिशत बन्द रहेको छ? यसको सही उत्तर रहेको छ 44.4%।